प्रतिनिधिहरु यहाँ भेला भएका छौं एउटा प्रेस विज्ञप्तिको निम्ति। आज यस प्रेस भेलाको विशेष मुख्य कारण चाहिँ के छ भन्दाखेरि यो पहाडमा 2017 देखि यता सम्पूर्ण पाठशालाहरुमा स्कूल संचालन समिति को गठन भएको थिएन, चुनाव भएको थिएन र हामीले बारम्बार हाम्रो पार्टीको तर्फबाट हामीले बारम्बार प्रत्येक स्कूलमा गोरुथान भेगका सम्पूर्ण स्कूलहरुमा हामीले डेपुटेसन बुझाएका थियौँ कि जुन विगतका संचालन समिति थियो जहाँ चाहिँ जिटिएका तर्फबाट त्यहाँका सभापति नोमिनेट गरेर राखिएको थियो र त्यसको म्याद पुरा भइसके पश्चात या नयाँ गरेर चाहिँ चुनाव हुनुपर्छ सञ्चालन समितिको, चाहे जोसुकै त्यस समितिमा जसले जितोस् जो पनि आओस् समितिमा, तर चुनावको आधारमा चाहिँ सञ्चालन समिति गठन हुनुपर्छ भन्ने हाम्रो माग थियो र हामीले बारम्बार प्रत्येक स्कुलहरूमा भिजिट गऱ्यौँ, हामीले भ्रमण गऱ्यौँ, उहाँका स्कुल कमिटी स्कुल जुन प्रशासन प्रशासनसँग हामी बात माऱ्यौँ, उहाँहरूले हामीलाई आश्वासन पनि दिनुभयो कि यो जुन म्याद पुरा भए पश्चात हामी अवश्य यहाँनिर सञ्चालन समितिको चुनाव गर्नेछौँ र त्यस पश्चात यहाँनिर सञ्चालन समिति गठन हुनेछ। त्यस्तै हुँदाखेरि म्याद पुरा भइसकेको पश्चात पनि फेरि पनि त्यसलाई जिटिएको तर्फबाट एक्सटेन्सन गरियो, हामी त्यसमा पनि पर्ख्यौँ है र हामीले फेरि पनि हामीले त्यसको बादमा पनि फेरि हामी स्कुलहरूमा फेरि पनि गयौँ र उहाँहरूले भन्नुभयो अब यसको बादमा चाहिँ म्याद अब यो म्याद पुरा भएपछि चाहिँ सञ्चालन समितिको चुनाव अवश्य हुनेछ र त्यस पश्चात धेरैवटा स्कुलमा नोटिफिकेसन जारी भयो, अभिभावकहरूलाई इन्फर्म गरियो कि डेट पनि फिक्स भएको थियो सञ्चालन समिति चुनावको निम्ति र त्यसै क्रममा अम्बेक हाई स्कुलमा चुनाव भयो, त्यहाँ सञ्चालन समिति चुनावको आधारमा गठन भयो। हामीले सम्झ्यौँ एउटा स्कुलमा भइसके पश्चात अब सबै स्कुलमा यही प्रक्रिया हुनेछ भनेर हामीले सोचेका थियौँ र हामी सन्तुष्ट थियौँ त्यसमा। तर पछि जब धेरैवटा स्कुलमा नोटिफिकेसन जारी भयो सञ्चालन समिति गठनको निम्ति, नोमिनेसन पनि फाइल भयो, भइसकेपछि अचानक जिटिएको तर्फबाट त्यस चुनावलाई होल्डमा राखियो र नोटिफिकेसन जारी भएको छ, डेटहरू यहाँ हामी भनिरहने जरुरत छैन र होल्डमा राखियो, केही दिनको होल्डमा राखियो र नोटिफिकेसन जारी भएको छ, डेटहरू यहाँ हामी भनिरहने जरुरत छैन र होल्डमा राखियो केही दिनको निम्ति। हामीले सम्झ्यौँ हुनसक्छ कुनै प्रशासनिक असुविधाले गर्दाखेरि यो सञ्चालन जुन चुनाव कमिटीको यो होल्डमा राखिएको पछि यो हुनेछ भनेर। त्यस पश्चात जिटिएको चुनाव भयो, जिटिए चुनाव भइसके पश्चात अब चाहिँ फेरि सञ्चालन समितिको चुनाव हुन्छ भनेर हामीले सम्झ्यौँ। तर हिजोअस्ति भर्खरै गोरुबथानको पोखरेबुङ हाई स्कुलमा एउटा नोटिफिकेसन आयो जिटिए कार्यपाल जिटिएको तर्फबाट, शिक्षा विभागको सेक्रेटरीको तर्फबाट, त्यहाँ कुनै पार्टी भन्नाले प्रजातान्त्रिक पार्टीका र हामीलाई हुनु त कुनै व्यक्तिसँग कुनै हामीलाई कसलाई राख्यो वा ऊ व्यक्तिलाई किन राख्यो भन्ने हाम्रो कुनै गुनासो होइन, जोसुकै हामीसँग कुनै पनि आपत्ति छैन, तर त्यो चाहिँ के होस् भन्दाखेरि चाहिँ चुनावको आधारमा होस् भन्ने चाहिँ हाम्रो माग थियो है र अहिले त्यहाँ सोझै जिटिएको तर्फबाट एकजनालाई सभापति नोमिनेट गरिएको छ र यो चाहिँ के हो त, अनि अर्को कुरो के सुन्नुमा आएको छ भन्दाखेरि हामीले थाहा लागेको कुरो हामीलाई कि यहाँ जुद्धवीर हायर सेकेन्डरी स्कुलमा साथै गोरुबथान पब्लिक स्कुलमा पनि नोमिनेट गरिएको छ तर अहिले हामीले त्यो नोटिफिकेसनहरू पाएको छैनौँ, हाम्रो हातमा लागेको छैन अहिलेसम्म र यो हामी यसको बहुत विरोध गर्छौँ। किन भन्दाखेरि यहाँ जब जिटिएको चुनाव भयो, जिटिए गठन भइसकेको छ, जिटिए सभा गठन भइसकेको पश्चात यो स्कुल सञ्चालन समिति गठन प्रक्रिया पनि एउटा कानुन बमोजिम हुनुपर्ने, यो नियम बमोजिम हुनुपर्ने थियो र विगतमा धेरैवटा
भाषणहरुमा धेरैवटा प्रेसमा हाम्रा जीटीए का कार्यपाल है श्रीमान अनित थापाज्यूले भन्नुहुन्थ्यो पहाडमा सिस्टम छैन, यहाँको सिस्टम सब सिस्टम कोलैप्स भइसकेछ। सही कुरा हो, सिस्टम थिएन नि, हामी त्यो कुरालाई मान्छौँ। त उहाँले पहिला हामी यहाँ सिस्टम सुधार्नुपर्छ भन्ने उहाँको भनाइ थियो। सही कुरा हो, सिस्टम सुधार्नुपर्छ। तर आज आएर जसले चाहिँ सिस्टम सुधार्नुपर्छ भनेर जनतालाई आफूपट्टि आकर्षित पारे है, राम्रो हुने रहेछ यो त, अब सिस्टममा चल्ने रहेछ, अब सबै कुरो राम्रो भएर जान्छ भन्ने सोचेको थिए सबैले। तर आज फेरि त्यही सिस्टमको धज्जी उडाए यहाँनिर है, यहाँनिर एउटा सिस्टम नै अझै अलिअलि राम्रो हुँदै गरेको सिस्टमलाई अझै भताभुङ्गो भएको हामीले महसुस गरेका छौँ र हामी यसमा घोर विरोध जनाउँछौँ। हामी यसको एकदमै विरोध गर्छौँ। किन भन्दाखेरि हामीलाई अघि पनि भने मैले कुनै पनि व्यक्तिसँग होइन, सिस्टमसँग हाम्रो यो गुनासो छ, सिस्टमप्रति गुनासो छ। र यो जुन अहिले चयन गरिएको छ, कसले कसलाई कहाँ कहाँ चयन भयो, कसलाई नोमिनेट गर्यो, त्यो हामीलाई हेर्नु छैन। तर हामी चाहन्छौँ यो सबै रद्द गरेर यहाँनिर एउटा नयाँ प्रकारले फेरि फ्रेस म्यानेजिङ कमिटी इलेक्सन हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो है। र यसरी सिस्टम बनाउने, सिस्टम सुधार्ने व्यक्तिले नै सिस्टमलाई आज बिगार्छ भनेदेखि जनताले आज बुझ्नु परेको छ, यहाँको अभिभावकले बुझ्नु परेको छ कि शिक्षा जस्तो गरिमामा एउटा जुन विभाग छ है, यसले गर्दाखेरि हाम्रो नानीहरूमा कतिको नेगेटिभ एउटा इफेक्ट पर्न जान्छ है। र म सम्पूर्ण अभिभावकलाई पनि भन्छु, तपाईँहरूले पनि यो विषयमा सोच्नुपर्छ, तपाईँहरू पनि यस विषयमा अघि आउनुपर्छ। हामीलाई जिटिएको इलेक्सनमा हामी लडेनौँ, हामी जिटिएमा छैनौँ भन्दैमा हाम्रो त्यस्तो कुनै पनि त्यसको लागि हामीलाई यो एउटा भन्नु सोझो भन्नु भने आरिस गरेको पनि होइन। जोसुकै होस् यहाँनिर, सिस्टममा होस्, यहाँनिर विगतमा हामीले शिक्षक एपोइन्टमेन्ट जुन चाहिँ हुँदै थियो, जसरी भोलिन्टियर टिचरको लागि पनि हामीले सबै स्कुलमा भनेको थियो, भोलिन्टियर टिचर पनि तपाईँहरूले उयो गर्दाखेरि चाहिँ कृपया इन्टरभ्यू राखेर गर्नुहोस्, कसले पाउँछ, कुन पार्टीकोले पाउँछ, कुन केटाले पाउँछ, हामीसँग मतलब छैन, तर त्यो पनि सिस्टममा होस् भन्ने चाहन्थ्यो। तर सिस्टम बनाउँछु भन्ने त सिस्टम बिगार्दाखेरि एकदमै दुःखको कुरो हो, एकदम दुःखको कुरो हो। र यो जनतालाई चाहिँ बेबस धेरै तर्फबाट चाहिँ जनतालाई पनि यहाँनिर बेबस पारेको हामीले महसुस गरिरहेका छौँ है। र यो जनता सँगसँगै यहाँको जुन अभिभावक छ उनीहरूप्रति यो एउटा अवहेलना हो यो है, के अरे उनीहरूको कुनै कन्सर्न बेगर जसलाई मन पर्यो जति बेला जहाँ राखिदियो है। र यो चाहिँ हामीले यसमा हामी एकदमै यसको घोर विरोध जनाउँदछौँ। सँगसँगै हामी यो जुन प्रक्रिया, यो एउटा अनैतिक प्रक्रिया जुन चाहिँ यो अपनाइएको छ, यसलाई जुन झट्टभन्दा झट्ट यसलाई रद्द गरेर नयाँ प्रकारले यहाँ सञ्चार समितिको चुनाव हुनुपर्छ भन्ने हाम्रो मान छ। यो हाम्रो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट यो हामीले आफ्नो यो विचार राख्यौँ। र अब हाम्रो पार्टीको तर्फबाट यहाँ भाइ राजकुमार राईले पनि यही आफ्नो मन्तव्य राख्नुहुनेछ। तपाईँ सबैलाई नमस्कार। गोरुबथान क्षेत्रबाट हाम्रो पार्टीको सदस्य, आज तपाईँहरू प्रेस मार्फत हामीले धेरै कुरोहरू गोरुबथानमा भइरहेको कुरो विषयहरू बोल्न पाउँदाखेरि, यो जुन चाहिँ अहिले भयो म्यानेजिङ कमिटी पोखरेबुङ हाई स्कुलको विषय लिएर, यो कुरो चाहिँ गोरुबथान हाम्रो पार्टीलाई पनि हामीलाई पनि पचेको छैन। र कुनै पनि कुरो सिस्टममा भन्ने कुरो यहाँ सरले भन्नुभयो, र सिस्टममा नै गर्नुपर्छ र हुनुपर्छ भन्ने कुरो पनि हाम्रा अघिका नेताहरूले भनेको थिए। तर अहिले जुन चाहिँ कुरोहरू भइरहेको छ जिटिएभित्रमा अनि हाम्रो गोरुबथान विशेष गोरुबथान क्षेत्रमा पनि कतिवटा कुरोहरू सिस्टममा भएको छैन। र फर्स्ट अफ अल यही अहिले जुन चाहिँ म्यानेजिङ कमिटीकोमा नै हामी तपाईँहरू सबैले देख्न पाएका छौँ, यदि यो सिस्टममा हुन सक्दैन भनेदेखिलाई तपाईँहरूले पहिला नै नोटिफिकेसनहरू सबै गरेर डेटहरू पनि रेडी गरेर इलेक्सन किन गराउनु भएन? इलेक्सन नगराउनुको कारण दुईवटा हुन्छ, कि त हार्छौँ कि त जित्छौँ भनेर। सिधा कुरा भन्दाखेरि अम्बेक हाई स्कुलको म्यानेजिङ कमिटीको इलेक्सन भए त्यसमा कसले जित हासिल गरे, कतै त्यही डाउट र शङ्काको कारणले गर्दाखेरि आज पोखरेबुङ हाई स्कुलको पनि भित्रभित्री नै मिलाउने चेष्टा गरेको होइन,
यो सिस्टम होइन नि हो तपाईँहरूले सिस्टमको कुरा गर्नुहुँदै थियो तर अहिले पहिलाको जुन सिस्टम थियो त्यो सिस्टम अहिले झन् फेलियर भएर गएको हामी देख्दैछौँ जुन तपाईँहरूले सिस्टमको कुरा गर्नुहुन्छ अहिले त प्लस बिनाको गाडी बनाएको जस्तो तपाईँहरूले कुदाउन चाहनुहुँदैछ यदि तपाईँहरूलाई कुनै कुरोको शङ्का छ भनेदेखिलाई र यो कुरो सिस्टममा हुनु सक्दैन भनेदेखिलाई तपाईँहरूले जनताको अगाडि भनिदिनुहोस् कि पोखरीबुङ हाई स्कुलमा अनि कुनै पनि हाई स्कुलहरूमा म्यानेजिङ कमिटीको अब इलेक्सन हुँदैन यो चाहिँ हाम्रो गभर्मेन्टको एक्ट अनुसार कुनै पनि यो सिस्टम छैन र त्यसले गर्दा चाहिँ हामी जिटिएलएलाई खारिज गरेका छौँ र जिटिएमा अहिले जसले राज गर्दैछ उनीहरूले जो व्यक्तिलाई मन पराउँछ र जसलाई चाहन्छ उसैलाई नै हामीले राख्न सक्छौँ भन्ने कुनै प्रावधान छ भने तपाईँहरूले हामीलाई त्यो देखाइदिनुहोस् त्यसमा पनि हामी